नमस्कार, स्वागत छ यो भिडियोमा। यस भिडियोमा हामीले कक्षा 10 को क्षेत्रमिति अन्तर्गतको प्रिज्म, पिरामिड र सोली पाठका बारेमा छलफल गर्नेछौँ। चित्रमा प्रिज्म देखाइएको छ। यसको आधारमा त्रिभुजहरू छन्, त्यसैले यो त्रिभुजाकार प्रिज्म हो। प्रिज्मको आधारमा भएका यी त्रिभुजहरू एक आपसमा अनुरूप र समानान्तर हुन्छन्। चित्रमा हेर्नुस् त, प्रिज्मभित्र कुनै एक ठाउँमा काटिएको छ, त्यहाँ पनि त्रिभुज नै देखिएको छ। अनि यो काटिएको ठाउँमा बनेको त्रिभुज र प्रिज्मका आधारमा भएका त्रिभुजहरूका बीच के सम्बन्ध छ त? हो, यिनीहरू अनुरूप र समानान्तर छन्। यसरी कुनै पनि प्रिज्मको दुईवटा विपरीत छेउका सतहहरूसँग समानान्तर हुने गरी लम्बाइसँग लम्ब रूपमा काट्दा देखिने भाग वा सतहलाई क्रस सेक्सन भनिन्छ। त्यसैले क्रस सेक्सनको क्षेत्रफल बराबर प्रिज्मको आधारको क्षेत्रफल हुन्छ। हामीले प्रिज्मका गुणहरूका बारेमा त छलफल गर्यौं। त्यसो भए प्रिज्म भनेको चाहिँ के हो त? हो, अनुरूप र समानान्तर दुई विपरीत बहुभुज भएका तीन आयामिक वस्तुलाई प्रिज्म भनिन्छ। प्रिज्ममा जम्मा कति भागहरू छन् हेरौँ त। प्रिज्मको नेटमा तीनवटा आयतहरू र दुईवटा त्रिभुजहरू छन्। तीनवटा आयतहरूका क्षेत्रफललाई प्रिज्मको छड्के सतहको क्षेत्रफल भनिन्छ। त्यसैले प्रिज्मको छड्के सतहको क्षेत्रफल बराबर AL प्लस BL प्लस CL हुन्छ। अर्थात् आधारको परिमिति मल्टिप्लाई प्रिज्मको लम्बाइ हुन्छ। प्रिज्ममा भएका सबै भागहरू अर्थात् तीनवटा आयतहरू र दुईवटा त्रिभुजहरूका क्षेत्रफललाई प्रिज्मको पुरा सतहको क्षेत्रफल भनिन्छ। त्यसैले प्रिज्मको पुरा सतहको क्षेत्रफल बराबर तीनवटा आयतहरूको क्षेत्रफल प्लस दुईवटा त्रिभुजहरूका क्षेत्रफल हुन्छ। अर्थात् प्रिज्मको पुरा सतहको क्षेत्रफल बराबर PL प्लस 2A पनि लेख्न सकिन्छ। प्रिज्मको आयतन चाहिँ के हो त? प्रिज्मको आयतन बराबर आधारको क्षेत्रफल मल्टिप्लाई प्रिज्मको लम्बाइ हुन्छ। अब हामी प्रिज्मका केही समस्याहरू, प्रश्नहरू समाधान गर्नेछौँ। दिएको प्रिज्म हेर्नुस् त, यसको आधारमा कस्तो त्रिभुज छ? हो, विषमबाहु त्रिभुज। अनि विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्न कुन सूत्रको प्रयोग गरिन्छ त? हो, अब हामी यही सूत्रको प्रयोग गरेर दिएको प्रश्नको समाधान गर्नेछौँ। यसका लागि आधारको अर्ध परिमिति S = A प्लस B प्लस C/2 10 प्लस 7 प्लस 5/2 गर्दा 11 सेन्टिमिटर भयो। अब क्रस सेक्सनको क्षेत्रफल निकाल्छौँ। हामीलाई थाहा छ क्रस सेक्सनको क्षेत्रफल भनेको आधारको क्षेत्रफलसँग बराबर हुन्छ। त्यसैले क्रस सेक्सनको क्षेत्रफल A = स्क्वायर रुट S माइनस A S माइनस B S माइनस C हुन्छ। अब हामी S, A, B र C का मानहरू राख्नेछौँ। स्क्वायर रुट 11, 11 माइनस 10, 11 माइनस 5, 11 माइनस 7 र सरल गर्दा 16.25 वर्ग सेन्टिमिटर आयो। अब हामी छड्के सतहको क्षेत्रफल निकाल्छौँ। यसका लागि छड्के सतहको क्षेत्रफल बराबर आधारको परिमिति
इन्टु प्रिज्मको लम्बाइ गर्नुपर्छ। आधारको परिमिति 10 + 7 + 5 इन्टु प्रिज्मको लम्बाइ 21 सेन्टिमिटर छ। त्यसैले 22 इन्टु 21 भयो र यसको गुणनफल 462 वर्ग सेन्टिमिटर भयो। अब हामी पुरा सतहको क्षेत्रफल निकाल्छौँ। पुरा सतहको क्षेत्रफल भनेको छड्के सतहको क्षेत्रफलमा दुईवटा त्रिभुजहरूको क्षेत्रफललाई जोड्नु पर्दछ। त्यसैले छड्के सतहको क्षेत्रफल 462 वर्ग सेन्टिमिटर छ र त्रिभुजको क्षेत्रफल 16.25 वर्ग सेन्टिमिटर छ, जुन हामीले अघि माथि निकालिसक्यौँ। त्यसैले यी मानहरू राखेर सरल गर्दा 494.5 वर्ग सेन्टिमिटर भयो। अब हामी प्रिज्मको आयतन निकाल्छौँ। प्रिज्मको आयतन निकाल्नका लागि आधारको क्षेत्रफललाई लम्बाइले गुणन गर्नुपर्दछ। आधारको क्षेत्रफल कति छ? 16.25 र प्रिज्मको लम्बाइ 21। यी दुईटाको गुणनफल 341.25 घन सेन्टिमिटर भयो। अब हामी पिरामिडको बारेमा छलफल गर्नेछौँ। स्क्रिनमा एउटा वर्ग छ। अब वर्गका 4वटा शीर्षबिन्दुबाट माथितिर जाने गरी त्रिभुज बनाऊ। सबै त्रिभुजहरू एउटै साझा शीर्षबिन्दु ईमा भेटिएको छ। यसरी आधार बहुभुज भएको र अन्य छड्के सतहहरूको एउटा साझा शीर्षबिन्दु भएको त्रिआयामिक ठोस वस्तुलाई पिरामिड भनिन्छ, जसमा एउटा वर्ग र 4वटा त्रिभुजहरू छन्। चित्रमा EA, EB, EC र ED किनाराहरू हुन्। EO वास्तविक उचाइ हो। EF छड्के उचाइ हो। OF आधारको भुजा BC को आधा हुन्छ। यदि O र F लाई जोड्यौं भने त्रिभुज EOF समकोण त्रिभुज बन्दछ। 4वटा त्रिभुजहरूका क्षेत्रफलहरूलाई पिरामिडको छड्के सतहको क्षेत्रफल भनिन्छ। त्रिभुजहरू छड्के सतहमा छ नि त, त्यसैले पिरामिडको छड्के सतहको क्षेत्रफल बराबर 4 इन्टु 1/2 इन्टु A इन्टु L हुन्छ, अर्थात् 2AL हुन्छ। पिरामिडमा भएका सबै भागहरू अर्थात् 4वटा त्रिभुजहरू र एउटा वर्गको क्षेत्रफललाई पिरामिडको पुरा सतहको क्षेत्रफल भनिन्छ। त्यसैले पिरामिडको पुरा सतहको क्षेत्रफल बराबर छड्के सतहको क्षेत्रफल प्लस आधारको क्षेत्रफल हुन्छ। अर्थात् पिरामिडको पुरा सतहको क्षेत्रफल बराबर 2AL प्लस A² लेख्न सकिन्छ। यहाँ चित्रमा हेर्नुहोस् त, के देख्नुभयो? हो, 3वटा पिरामिडहरूलाई जोड्दा एउटा घन बनेको छ। त्यसैले 3वटा पिरामिडको आयतन बराबर एउटा घनको आयतन हुन्छ। त्यसैले पिरामिडको आयतन बराबर 1/3 घनको आयतन हुन्छ, अर्थात् 1/3 A² याच हुन्छ। अब हामी पिरामिड सम्बन्धी केही प्रश्नहरूको छलफल गर्नेछौँ। पहिलो प्रश्न हेरौँ त। चित्रमा पिरामिडको उचाइ 3 सेन्टिमिटर र आधारको भुजा 8 सेन्टिमिटर छ। अब हामी पुरा सतहको क्षेत्रफल कति हुन्छ
पत्ता लगाउनु पर्नेछ। यहाँ चित्रमा 8 सेन्टिमिटर के हो त? हो आधारको भुजा। अनि 3 सेन्टिमिटर पिरामिडको वास्तविक उचाइ। हामीले के निकाल्नु पर्नेछ प्रश्न हेर्नुहोस् त। हो पुरा सतहको क्षेत्रफल। अनि OE को मान कति हुन्छ त? OE BC को आधा हुन्छ, त्यसैले OE बराबर 4 सेन्टिमिटर हुन्छ। चित्रमा त्रिभुज POE समकोणी त्रिभुज हो, त्यसैले पाइथागोरस साध्य अनुसार PE स्क्वायर इज इक्वल टु PO स्क्वायर प्लस OE स्क्वायर हुन्छ। PO को मान 3 सेन्टिमिटर र OE को मान 4 सेन्टिमिटर छ। चित्रमा हेर्नुस् त PE के हो? छड्के उचाइ, यसको मान 5 सेन्टिमिटर भयो। अब हामी पुरा सतहको क्षेत्रफल निकाल्छौँ। पुरा सतहको क्षेत्रफल बराबर छड्के सतहको क्षेत्रफल प्लस आधारको क्षेत्रफल हुन्छ। त्यसैले 2AL प्लस A स्क्वायर हुन्छ। चित्रमा A को मान 8 सेन्टिमिटर र L 5 सेन्टिमिटर छ। A र L को मान राखेर सरल गर्दा पुरा सतहको क्षेत्रफल 144 सेन्टिमिटर स्क्वायर भयो। दोस्रो प्रश्न, एउटा वर्गाकार आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल 96 वर्ग सेन्टिमिटर र आधारको भुजाको लम्बाइ 6 सेन्टिमिटर छ। उक्त पिरामिडको आयतन कति होला? यहाँ प्रश्नमा पिरामिडको पुरा सतहको क्षेत्रफल 96 वर्ग सेन्टिमिटर दिएको छ अनि आधारको भुजाको लम्बाइ 6 सेन्टिमिटर दिएको छ। पुरा सतहको क्षेत्रफल बराबर 2AL प्लस A स्क्वायर हुन्छ। पुरा सतहको क्षेत्रफलमा हामी यसको दिएको मान राखौँ 96 बराबर 2 इन्टु A भनेको 6 इन्टु L को मान छैन, त्यसैले L प्लस 6 स्क्वायर गरौँ। अब यी मानहरूलाई हल गर्दा L को मान 5 सेन्टिमिटर आयो। चित्रमा त्रिभुज POE समकोण त्रिभुज छ, त्यसैले पाइथागोरस साध्य अनुसार PE स्क्वायर इज इक्वल टु OP स्क्वायर प्लस OE स्क्वायर हुन्छ। हामीसँग PE र OE का मानहरू छन् 5 सेन्टिमिटर र 3 सेन्टिमिटर। PE को 5 सेन्टिमिटर र OE को 3 सेन्टिमिटर मान राखेर यसलाई हल गर्दा OP को मान 4 सेन्टिमिटर आयो। OP भनेको यो पिरामिडको वास्तविक उचाइ हो, यो 4 सेन्टिमिटर आयो। अब हामी पिरामिडको आयतन निकाल्दैछौँ। पिरामिडको आयतन इज इक्वल टु 1/3 इन्टु आधारको क्षेत्रफल इन्टु उचाइ हुन्छ, अर्थात् 1/3 इन्टु A स्क्वायर इन्टु H हुन्छ। A को मान 6 र H को मान 4 राखेर सरल गर्दा पिरामिडको आयतन 48 घन सेन्टिमिटर आयो। अब तेस्रो प्रश्न हेरौँ त। आधार वर्ग भएको एउटा पिरामिडको त्रिभुजाकार सतहको किनाराको लम्बाइ 13 सेन्टिमिटर र आधारको भुजाको लम्बाइ 10 सेन्टिमिटर छ। सो पिरामिडको आयतन कति हुन्छ निकालौँ है त।
13 सेन्टिमिटर के हो चित्रमा हेर्नुहोस् त। हो किनाराको लम्बाइ। अनि 10 सेन्टिमिटर नि भुजाको लम्बाइ, आधारको भुजा। हामीले निकाल्नुपर्ने पिरामिडको आयतन छ। हामीलाई डिई को मान चाहिन्छ। डिई कति हुन्छ त चित्रमा हेर्नुहोस् त। डिई भनेको एबी को आधा हुन्छ। त्यसैले डिई बराबर 5 सेन्टिमिटर भयो। चित्रमा त्रिभुज पिडिई समकोण त्रिभुज हो। त्यसैले पाइथागोरस साध्य अनुसार पिडी स्क्वायर इज इक्वल टु पिई स्क्वायर प्लस डिई स्क्वायर हुन्छ। पिडी को मान कति छ? 13 सेन्टिमिटर। डिई को मान 5 सेन्टिमिटर। अब हामीले पिडी को र डिई को मान राखेर हल गर्दा पिई को मान 12 सेन्टिमिटर आयो। पिई भनेको के हो त चित्रमा हेर्नुहोस् त। पिई भनेको यो चित्रको छड्के उचाइ हो। अब समकोण त्रिभुज पिओई हेर्नुहोस् त। यसमा पनि पाइथागोरस साध्य प्रयोग गर्दा पिई स्क्वायर इज इक्वल टु पिओ स्क्वायर प्लस ओई स्क्वायर हुन्छ। पिई को मान 12 छ र ओई को मान 5 छ। त्यसैले 12 सेन्टिमिटर होल स्क्वायर इज इक्वल टु पिओ स्क्वायर प्लस 5 सेन्टिमिटर होल स्क्वायर लेख्न सकिन्छ। र यसलाई हल गर्दा पिओ को मान 10.9 सेन्टिमिटर आयो। पिओ भनेको यो पिरामिडको वास्तविक उचाइ हो। पिरामिडको आयतन 1/3 ए स्क्वायर एच हुन्छ, अथवा आधारको क्षेत्रफल इन्टु वास्तविक उचाइ हुन्छ। त्यसैले 1/3 इन्टु 10 सेन्टिमिटर स्क्वायर इन्टु 10.9 सेन्टिमिटर हुन्छ। र यसलाई सरल गर्दा 363.34 घन सेन्टिमिटर आयो। अब चौथो प्रश्न हेरौँ त। चित्रमा घरको कम्पाउन्डको गेटका 2वटा पिलरहरू देखाइएका छन्। दुवै पिलरहरू बराबर आकारका छन्। दुवै पिल्लरको तल्लो भागमा वर्गाकार प्रिज्म र माथिल्लो भागमा वर्गाकार पिरामिड छन्। प्रिज्मको उचाइ 6 फिट र पिरामिडको उचाइ 1 फिट छ। उक्त पिल्लरमा प्रति वर्ग फिट रु 52 का दरले टाइल लगाउँदा जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। यहाँ चित्रमा हेर्नुहोस् त प्रिज्मको उचाइ कति छ? हो 6 फिट। अनि पिरामिडको उचाइ नि 1 फिट। आधारको भुजाको लम्बाइ 1 फिट। हामीले पिरामिडको छड्के उचाइ निकाल्नु पर्नेछ। त्यसका लागि समकोण त्रिभुज पिओई लियौँ र पाइथागोरस साध्य प्रयोग गर्दा पिई स्क्वायर इज इक्वल टु पिओ स्क्वायर प्लस ओई स्क्वायर हुन्छ। अब हामी पिओ र ओई को मान राख्नेछौँ। त्यसैले पिई स्क्वायर इज इक्वल टु 1 फिट होल स्क्वायर प्लस 0.5 फिट होल स्क्वायर हुन्छ। र यसलाई हल गर्दा पिई इज इक्वल टु 1.12 फिट आयो। पहिले एउटा पिल्लरको सतहको क्षेत्रफल निकालौँ। त्यसका लागि पिरामिडको छड्के सतहको क्षेत्रफल र प्रिज्मको छड्के सतहको क्षेत्रफललाई जोडौँ। पिरामिडको छड्के सतहको क्षेत्रफल 2AL प्लस प्रिज्मको छड्के सतहको क्षेत्रफल
4AH हुन्छ। हामीले यहाँ A, L र H को मान राख्नुपर्नेछ। त्यसैले 2 × 1 × 1.12 प्लस 4 × 1 × 6 भयो र यसलाई सरल गर्दा 26.24 वर्ग फिट आयो। अब हामीले दुईवटा पिल्लरको सतहको क्षेत्रफल निकाल्नु पर्नेछ। त्यसका लागि एकवटा पिल्लरको सतहको क्षेत्रफललाई 2 ले गुणान गर्न सक्छौं किनकि दुईटै बराबर छन्। त्यसैले 2 × 26.24 वर्ग फिट = 52.48 वर्ग फिट भयो। प्रति वर्ग फिट टाइल लगाएको खर्च रु 52 छ र हामीले जम्मा खर्च निकाल्नु पर्नेछ। जम्मा खर्च निकाल्नको लागि दुईवटा पिल्लरको जम्मा सतहको क्षेत्रफललाई टाइल लगाउने दरले गुणन गर्नुपर्ने हुन्छ। त्यसैले रु 52 × 52.48 हुन्छ र यी दुईटाको गुणनफल 2728.96 हुन्छ। यो नै दुईवटा पिल्लरको मा टाइल लगाउँदा लाग्ने जम्मा खर्च हो। चित्रमा सोली देखाइएको छ। सोलीको वक्र सतहको भागलाई काटेर फिजाउँदा क्षेत्रक बन्दछ। अब क्षेत्रकलाई 8 भागमा बाँडेर मिलाउँदा आयत बन्यो। सोलीको वक्र सतहको क्षेत्रफल बराबर आयतको क्षेत्रफल भयो। त्यसैले सोलीको वक्र सतहको क्षेत्रफल बराबर πr/l हुन्छ। सोलीको पूरा सतहको क्षेत्रफल बराबर वक्र सतहको क्षेत्रफल प्लस आधारको क्षेत्रफल हुन्छ। त्यसैले सोलीको पूरा सतहको क्षेत्रफल बराबर πr ब्रैकेट ओपन r प्लस l ब्रैकेट क्लोज हुन्छ। चित्रमा 3वटा सोलीहरू देखाइएका छन् अनि एउटा सिलिन्डर पनि छ। यिनीहरूको उचाइ र अर्धव्यास बराबर छन्। 3वटा सोलीमा भएको पानी सिलिन्डरमा खन्याउँदा सिलिन्डर भरिएको छ। त्यसैले 3वटा सोलीको आयतन बराबर एउटा सिलिन्डरको आयतन हुन्छ। अर्थात् सोलीको आयतन बराबर 1/3 सिलिन्डरको आयतन हुन्छ। अर्थात् सोलीको आयतन बराबर 1/3 πr² याच हुन्छ। अब हामी सोली सम्बन्धी केही प्रश्नहरू समाधान गर्नेछौँ। पहिलो प्रश्न, चित्रमा दिइएको सोलीको आयतन निकाल्नुहोस्। चित्रमा के दिइएको छ हेर्नुहोस् त। 10 सेन्टिमिटर के हो? हो सोलीको छड्के उचाइ। अनि 8 सेन्टिमिटर नि? 8 सेन्टिमिटर सोलीको वास्तविक उचाइ हो। सोलीको आयतन निकाल्नको लागि अर्धव्यास चाहिन्छ। त्यसैले हामी पहिले अर्धव्यास निकाल्छौँ। चित्रमा हेर्नुहोस् त त्रिभुज AOB कस्तो छ? हो समकोण त्रिभुज छ। त्यसैले पाइथागोरस साध्य अनुसार OB² = AB² - OA² हुन्छ। AB 10 सेन्टिमिटर र OA 8 सेन्टिमिटर छ। हामीले AB र OA को मान राख्दा OB² = 10 सेन्टिमिटर स्क्वायर - 8 सेन्टिमिटर स्क्वायर भयो र यसलाई
हल गर्दा ओबी को मान 6 सेन्टिमिटर आयो। ओबी भनेको सोलीको अर्धव्यास हो। अब हामी सोलीको आयतन निकाल्नेछौँ। सोलीको आयतन बराबर 1/3 इन्टु आधारको क्षेत्रफल इन्टु उचाइ हुन्छ, अर्थात् 1/3 पाई आर स्क्वायर एच हुन्छ। 1/3 इन्टु पाई 22/7 इन्टु रेडियस 6 छ, 6 स्क्वायर इन्टु हाइट 8 छ। यसरी पाई आर र एचको मान राखेर सरल गर्दा सोलीको आयतन 301.71 घन सेन्टिमिटर आयो। अब दोस्रो प्रश्न हेरौँ। एउटा सोलीको आधारको अर्धव्यास र उचाइको अनुपात 5:12 र आयतन 314.29 घन सेन्टिमिटर छ। उक्त सोलीको वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस्। सोलीको अर्धव्यास र उचाइको अनुपात दिएको छ 5:12। त्यसैले हामीले सोलीको अर्धव्यास आरलाई 5x लेख्न सक्छौँ अनि सोलीको उचाइ h = 12x लेख्न सक्छौँ र आयतन 314.29 घन सेन्टिमिटर दिएको छ। सोलीको आयतनको सूत्र प्रयोग गर्दा सोलीको आयतन बराबर 1/3 पाई आर स्क्वायर एच हुन्छ। अब हामी सोलीको आयतन र अर्धव्यास अनि उचाइको मान राख्नेछौँ। 314.29 = 1/3 इन्टु 22/7 इन्टु 5x स्क्वायर इन्टु 12x। यसलाई हल गर्दा x को मान 1 सेन्टिमिटर आयो। x को मान आएकोले हामीले सोलीको वास्तविक अर्धव्यास र वास्तविक उचाइ निकाल्न सक्छौँ। सोलीको अर्धव्यास 5x भनेका थियौँ। x को ठाउँमा 1 राख्दा वास्तविक अर्धव्यास 5 सेन्टिमिटर भयो। त्यसरी नै x को मान राख्दा सोलीको वास्तविक उचाइ 12 सेन्टिमिटर भयो। चित्रमा हेर्नुस् त त्रिभुज एओबी यो समकोण त्रिभुज छ। हामीले पाइथागोरस साध्यको प्रयोग गर्न सक्छौँ। पाइथागोरस साध्य अनुसार एबी स्क्वायर = ओए स्क्वायर प्लस ओबी स्क्वायर हुन्छ। हामीसँग ओए को मान 12 र ओबी को मान 5 सेन्टिमिटर छ। ओए र ओबी को मान राख्दा एबी स्क्वायर = 12 सेन्टिमिटर स्क्वायर प्लस 5 सेन्टिमिटर स्क्वायर हुन्छ र यसलाई हल गर्दा एबी 13 सेन्टिमिटर आयो। 13 सेन्टिमिटर भनेको यो सोलीको छड्के उचाइ हो। अब हामी वक्र सतहको क्षेत्रफल निकाल्नेछौँ। वक्र सतहको क्षेत्रफल = पाई आर एल हुन्छ। पाई को मान 22/7 इन्टु रेडियस 5 छ र छड्के उचाइ 13 छ। यी मानहरू राखेर सरल गर्दा वक्र सतहको क्षेत्रफल 204.28 वर्ग सेन्टिमिटर भयो। अब हामीले सोलीको पुरा सतहको क्षेत्रफल निकाल्नेछौँ। सोलीको पुरा सतहको क्षेत्रफल निकाल्नको लागि वक्र सतहको क्षेत्रफलमा आधारको क्षेत्रफललाई जोड्नुपर्ने हुन्छ। वक्र सतहको क्षेत्रफल 204.28 वर्ग सेन्टिमिटर छ र आधारको क्षेत्रफल पाई आर स्क्वायर हुन्छ र यस सोलीको अर्धव्यास 5 सेन्टिमिटर छ।
त्यसैले 204.28 cm स्क्वायर प्लस 22/7 इन्टु 5 सेन्टिमिटर स्क्वायर भयो र यसलाई सरल गर्दा 282.85 वर्ग सेन्टिमिटर आयो।